खालको दामी खालको सस्तो खालको लामो टिक्ने खालको मेन पोइन्ट चाहिँ सस्तो खालको आउँछ दिदी प्राइस भनिदिनु त 18 लाख वाओ अरे बहिनी सब्स्क्राइब गरिदिने ल निर्मल धत्ता नि छ ल च्यानलको नाम सानो बहिनी त अब सब्सक्राइबर बढाउनु पर्यो सानो खुच्चा खुच्ची हल्लाइ नै भनेर होइन वेलकम ब्याक टु माई च्यानल राजा फेरि मर्को भिडियो लिएर हजुरहरूको सामु मुन्टी सकेको छु के छ व्यूअर्स हाल खबर होप सबैजनाको सन्चै होला मेरो पनि एकदमै सन्चै छ होइन गाइस आज चाहिँ होइन चस्मा टक्कै लाउनु चस्मा अनिवार्य लाउनु पर्ने हुन्छ किनभने अहिले त्यो रातो आँखा पाक्ने बिमार लागिरहेको छ त्यही भएर सबैले चस्मा लाउनु पर्छ अनि मैले पनि लगाइरहेको छु होइन अनि आज टक्क ब्यागस्याग लिएर चाहिँ आज हाम्रो भतिजको चाहिँ आज बर्थडे होइन अनि भतिजहरू चाहिँ यता बिर्तामोटमा बस्छन् अनि त्यहाँ जानु लाग्यो होइन गाइस अहिले तपाईँहरूको 1 बजे खास चाहिँ हामी बिहानै जानुपर्ने होइन पानी परेको यहाँ हेर न तपाईँहरूले यता देख्न सक्नुहुन्छ पानी परेको हो कहीँ जानुपर्दा केहीको गर्नुपर्ने काम छ भने पानी यति साह्रो पर्छ नि के भन्ने खासै आज चाहिँ दाजुभाइ चाहिँ साइकलमा जाने सोच थियो क्या मजाले भ्लगिङ गर्दै साइकलमा जाने सोच थियो तर यो पानीले गर्दा चाहिँ हाम्रो त्यो प्लान क्यान्सल भयो सो हामी चाहिँ गाडीमा जानुपर्छ होइन मम्मी टाटा टाटा गएको ल मजाले बस्नु ल खान्छ न खाने ल हामी गयौँ भोलि आउँछौँ छिटो आउनु है भोलि ल ओके गाइस सुरुङ्गामा भेटौँ अब डाइरेक्ट सो गाइस फाइनली हामी यता सुरुङ्गा आइसकेको छौँ कस्तो खतरा पानी परेको होइन त्यहाँ हामीले त्यो गाउँमा चाहिँ झन् सेतो जुत्ता लगाएर आएको थिएँ कालो भएर 10 पल्ट जस्तो बाटोमा धुँदै धुँदै आएको क्या सो अहिले चाहिँ हामी यो फोटोसपमा छौँ होइन यहाँ चाहिँ हामीलाई 32 लागि एउटा फ्रेम फोटो बनाउनु पर्नेछ अनि यहाँबाट फोटो बनाइसकेर चाहिँ अनि हामी बिर्तामोडको तरफ लाग्छ सो गाइस फाइनली हाम्रो त्यहाँ काम पनि सक्यो अनि अहिले चाहिँ हामी बिर्तामोडको तरफ लागिरहेछौँ है त्यो पानीले चाहिँ नि हैरानै बनाइसक्यो क्या न अब पानी नहुँदा पनि भएन हुँदा पनि यस्तो खतरा होइन परेको परे बिहानदेखि वाक्कै लाग्दो आज चाहिँ मेरो होइन भ्लग गर्ने पनि मतलब स्टाइल अलिक अर्कै खालको सोचिरहेको थिएँ क्या मैले चाहिँ आज चाहिँ त्यो सिनेमेटिक सर्टहरू यस्तो निकाल्ने सोचिरहेको थिएँ तर यो पानी परेकोले गर्दा चाहिँ क्या भएन कि हामी चाहिँ यो बिर्तामोड जाने बस स्ट्यान्डमा आइसकेको छौँ होइन यो चाहिँ यता सुरुङ्गाको सो यहाँ चाहिँ बस लागिरहेको छ अनि हामी चाहिँ अब यही बसमा जानुपर्ने हुन्छ ओ यहाँदेखि बिर्तामोड पुग्नु कति टाइम लाग्छ अब सुरु गयो भने चाहिँ हामीलाई यहाँदेखि बिर्तामोड पुग्नु है 16 मिनट त्यही 15-16 मिनटमा हामी पुग्छौँ होइन तर बसले चाहिँ अब कति जग्गा रोक्दै रोक्दै लान्छ थाहा छैन के हामी बिर्तामोड आइसक्यौँ है यो तपाईँहरूले देख्न सक्नुहुन्छ बिर्तामोडको नजारा यो बाटोको नजारा हेर्नु सक्नुहुन्छ यस्तो यस्तो छ है हाम्रो नेपालको बाटो चाहिँ होइन सही तरिकाले बनिएर चाहिँ अब कहिले सक्छ थाहा छैन होइन मैले सुनेको काठमाडौँमा पनि धेरै हालत खराब छ भन्ने सुनेको थिएँ बाटोको चाहिँ है तर म चाहिँ काठमाडौँ गएको छैन बिर्तामोडको चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ यस्तो छ बनिँदैछ है अब हामी जानुपर्ने यता पारिपट्टि होइन अब यस्तो उयो किचड भएर कसरी जानु अब सुका सुका खोज्दै हिँड्नुपर्छ म त घरिघरि त घरबाट कम्प्युटर ल्याएर आएको भयो भने जस्तो पनि लाग्नु थाल्यो गाइस तपाईँहरूलाई थाहा छ हाम्रो पूर्व अञ्चलको चाहिँ सबैभन्दा ठुलो हस्पिटल चाहिँ कुन हो भनेर थाहा छैन नो टेन्सन है म देखाइदिन्छु यो हाम्रो पूर्व अञ्चलको सबैभन्दा ठुलो हस्पिटल बिएनसी ए होइन यही है टिचिङ हस्पिटल यो भयो होइन अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो यो भएको जति यो सबै बिल्डिङहरू छ नि यसको पछाडि पछाडि भएको होइन मतलब ठुलो छ कि यहाँबाट अब गेट चाहिँ अलिकति सानो छ मैले चाहिँ खास यहाँबाट देखाउनु पर्थ्यो रहेछ होइन त्यहाँबाट चाहिँ दामी देखिरहेको थियो क्या ठुलो बिल्डिङ सो गाइस यो तपाईँहरूले यहाँ लोकेसन हेर्नु सक्नुहुन्छ कसैलाई क्यान्सर लागेछ भने चाहिँ है हस्पिटल यहाँ चाहिँ बिर्तामोड बिएनसी हस्पिटल भन्ने ल गाइस सिलगढीमा मात्रै सिटी सेन्टर छैन नि फेरि हाम्रो बिर्तामोडमा पनि सिटी सेन्टर छ यो हजुरहरूले हेर्नु सक्नुहुन्छ यो चाहिँ हाम्रो बिर्तामोडको सिटी सेन्टर होइन अब हामीले चाहिँ यहाँबाट टक्कै केक अर्डर गर्नुपर्ने हुन्छ अब बेकरी चाहिँ कता हो थाहा छैन खोज्नुपर्ने हुन्छ है
अब टके अब अहिले के भन्छ आँखा पाक्ने बिमारहरु धेरै भइरा छ नि त हैन अनि म चाहिँ अब मेरो चाहिँ आँखा पाएको छैन के खाली चाल देखाउन मात्र चस्मा लायो के मैले चाहिँ मेरो देश महान कपमा पो रहेछ त अनि देशको झण्डा त है मजाले बनाइदिएको क्या यसलाई भन्छ क्रिएटिभिटी यो चाहिँ बेकरी हैन मलाई चाहिँ भित्र जानु लाज लाग्यो फोन बोकेर है राम्री राम्री दिदीहरु रहेछ नि त सो गाइस हामीले चाहिँ अब केक अर्डर सर्दर दि सकिम अनि हामी चाहिँ अब यसो बिरता मोड घुम्नको लागि जादैछ म चाहिँ खासै बिरता मोड घुमेको छुइन नि त यो चाहिँ अब आइ बस्छ म चाहिँ खासै आउदिन के यहाँ नि र अब हजुरहरुलाई थाहा नै छ हैन पहिलेदेखि ब्लग हेर्नु हुनेहरुलाई त थाहा नै छ म बाहिर थिए है सो अहिले चाहिँ अब आइसकेको छु आफ्नो देशमा हैन अब 3-4 महिना मजाले मजा गरिने हो के मजाले घुम गाम गरिने हैन अनि हाम्रो गाउँको छेउछाउको गाउँ सबै अब एक्सप्लोर गर्नु परेन हजुरहरुलाई देखाउनु परे नि त हैन हामीले चाहिँ हैन त्यो ब्याग ल्याएको थियो हैन ब्यागमा चाहिँ पर्स राखेको थियो अनि पर्समा चाहिँ पैसा थियो अनि यसले चाहिँ ब्याग त्यहाँ परिराखेको के त्यो के किनेको ठाउँमा अन्त ऊ पर्स लिएर आउँदैछ कुद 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 केटो कुद स्पिड कुद अँ यस यस कुद रन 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 अझै छिटो ल आइपुग्यो पर्स ले पर्स अघिको चाहिँ सुपर मार्केट होइन यो चाहिँ सुपरदेखि पनि उपर खालको मार्केट हो है म अलिकति उयो भयो क्या होस् हरायो क्या मेरो एकछिन ब्याग तयारी छ ए हामी चाहिँ यहाँ खासमा ब्याग लिन आएको होइन अब यो ब्याग त मेरो जस्तै रहेछ है यो ब्याग त मेरो जस्तै रहेछ यार सो हामीले चाहिँ अब एउटा सानो सानो खालको दामी मजाको ब्याग हेर्नुपर्ने हुन्छ भाइको लागि है दिदी हामीलाई चाहिएको कति वर्षको 8 वर्षको भाइ छ होइन उसको लागि ब्याग चाहिएको यसो क्युट खालको दामी खालको सस्तो खालको लामो टिक्ने खालको मेन पोइन्ट चाहिँ सस्तो खालको आउँछ हजुर क्लास त 4 छ हौ ए 4 अरे 1 पो त क्लास 1 छ हल्का चम्किदिएको नि यहाँनिर रहेछ ब्याग चाहिँ है दिदीले चाहिँ हामीलाई यो ब्यागहरू देखाउनु भयो होइन यहाँको यहाँनिर पनि सबै झुन्डिरहेको छ ब्याग तर त्यो ब्यागहरू चाहिँ मलाई अलिक खासै मन परेन कि अनि यहाँ चाहिँ अब दिदीले यो निकालिदिनु भएको छ यो चाहिँ मलाई अलिकति मन परेको तर अलिक यहाँ हेलो किटीको मुख भएको रहेछ है हेलो किटी भनेको त फेरि केटी लभरहरूको मात्रै हुन्छ नि त है यो पनि राम्रै छ तर अलिक लामो खालको रहेछ यो यस्तो हुँदैन यो ब्याग यो निकालेर यहाँ हाल्नु मिल्दैन है ब्याग चाहिँ हामीलाई मन पर्यो होइन ब्याग चाहिँ हामीलाई यो मन पर्यो अनि मलाई चाहिँ मेन यो मन पर्यो क्या यस्तो बड्के त्यो झुन्डाउने अनि मैले चाहिँ दिदीलाई भने त्यो झुन्डाउने चाहिँ यसमा हालिदिनु भन्दैन अनि दिदी मान्नु पनि भयो होइन ब्याग पनि एकदम धेरै मन पर्यो होइन तर दामले चाहिँ आसमान छुयो कि अब हामीले दिदीले अब कति गरिदिनुहुन्छ है दिदी प्राइस भनिदिनु त 18 लाख अघि मैले भनेको थिएँ नि त्यो सुपर मार्केट हो यो चाहिँ सुपरदेखि पनि उपर मार्केट हो भने त्यही कारणले भनेको हो क्या मैले सो यो चाहिँ तपाईँले ब्याग हेर्नु सक्नुहुन्छ वा अरे बहिनी सब्सक्राइब गरिदिने ल निर्मल धत्ता नि छ ल च्यानलको नाम सानो बहिनीले अब सब्सक्राइबर बढाउनु पऱ्यो सानो खुच्चा खुच्चीहरूलाई नै भनेर होइन देखा न त लु बोकेर पनि यसो हिँड त लु अघि पनि होइन गाइस त्यहाँदेखि हामी यहाँ आउनु चाहिँ अब यस्तो भएको थियो बाटो त्यस्तो भएर होइन सात समुद्र पार गर्नु परेको जस्तै भयो होइन यहाँ पनि त्यस्तै रहेछ कि हालत चाहिँ नेपाल सरकारले कहिले मजाले बनाइन्छ अब थाहा छैन है सो गाइस हामीले चाहिँ अब हाम्रो के किन्नुपर्ने सामानहरू त्यो हाम्रो सबै कम्प्लिट भइसक्यो होइन हामीले किनिसक्यौँ होइन अब चाहिँ हामी त्यहाँ गएर त्यो केक लिनुपर्ने हुन्छ अनि केक लिएर चाहिँ भाउजूको घरतिर हामी लाग्नुपर्ने हुन्छ सो गाइस हामी ब्याक टु बेकरी भइसक्यौँ है खोल्न हौ सुत्छ त्यता
कस्तो मलाई स्मेल राम्रो मलाई नलागेको के यहाँको केक चाहिँ रेडी भइसक्यो अरे आउँदैछ अरे अन द वे अरे हामी चाहिँ एकछिन पर्खिनु पर्ने हुन्छ हाम्रो केक चाहिँ आइसकेको छ जा भाइ पेमेन्ट गरिदे ए पेमेन्ट त गरिसकेको त है सो गाइस हामीले चाहिँ अब केक पनि दिइसक्यौँ होइन अब चाहिँ हामीले अटो पक्रेर जानुपर्ने हुन्छ अनि दाई चाहिँ हाम्रो यहाँ अटो दाईसँग भाडा मिलाउँदैछ के गाइस हामी चाहिँ अब हाम्रो गन्तव्य पुग्न लाग्यौँ होइन हामीलाई चाहिँ अटोले यहाँ उतारिदियो अनि यहाँनिर हो क्या छेउमै हो धेरै टाढा छैन अब अनि म यहाँनिर चाहिँ म पहिला पनि आएको थिएँ आजभन्दा कोही 7-8 वर्ष अगाडि चाहिँ म यहाँ आएको थिएँ अनि यहाँ चाहिँ यस्तो पिचहरू यस्तो रोड चाहिँ पिच भएको थिएन कि अहिले चाहिँ अनि मजाको भएछ क्या रोडहरू अब त्यहाँनिर पुगेर चाहिँ होइन तपाईँहरूलाई चाहिँ हामी हाम्रो भतिजको है रियाक्सन देखाउँछौँ है हामी काकाहरूलाई देखेर होइन भतिजको रियाक्सन के हुँदो रहेछ हाई हाई भनिदेऊ यो चाहिँ स्कुल हो अनि माथि बहिनीहरूले हेरिरहेको थियो कि गाइस भाइको रियाक्सन त अनि भाइले त हामीलाई परे परे देख्यो भाइ पहिला हेलो भन सबैलाई हेलो भन न भाइले भन्दैन अरे हेलो ए किन हेलो नभन्ने त अलिक अलिक ठुलो स्वर भन न कत्रो सानो स्वर भनेको त सुनेन नि यता भाइ अनि काकाहरूलाई भेटेर कस्तो लाग्यो त फेरि जोरले भन प्यारो छ है भाइ है मतलब पहिला सानोमा चाहिँ अझै प्यारो थियो अब त अलिक ठुलो भयो अलिक लाठे भयो नि त के जुत्ता भाइको पनि जुत्ता यस्तै छ अरे मेरो जस्तो गाइस मेरो जुत्ता अघि चाहिँ होइन 10 जस्तो धुनु परेको कि हाम्रो गाउँको बाटोमा चाहिँ पानी परेर चाहिँ क्या रड्डी भइदिइरहेको थियो क्या गाइस भाइले चाहिँ होइन गिफ्ट अहिले नै खोलौँ भनिरहेछ होइन भाइ खोल्ने अहिले नै अहिले भरे खोल्नुपर्छ ल सो गाइस फाइनली अब हामी हाम्रो गन्तव्य आइपुग्यौँ होइन हाम्रो प्यारो हामीले अब भतिजलाई पनि भेटिहाल्यौँ है अब चाहिँ हामीले भिडियोको एन्ड गर्नुपर्ने हुन्छ सो हजुरहरू सब्सक्राइब गरिराख्ने यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि है टाटा भनिदेऊ अब